12 कोले रिभिजन गर्नु भनेर चाहिँ तिनीले काम गर्छ। ओके, इनपुट डिभाइस भनेको चाहिँ एनी डिभाइस द्याट गिभ्स इन्स्ट्रक्सन अर कमान्ड टु द कम्प्युटर हैन। सो एनी डिभाइस द्याट gives instruction to the computer. Suppose this is the input unit, here is computer, and this is the user. A user use input device to supply the instruction to the computer. Okay? This is computer, that is input device. So user use input device, and when users transfer the data through input device, computer accept it and process. So any kind of device which gives information to the computer, they are called input device. यो कम्प्युटर भयो भने जुनसुकै इनपुट डिभाइस होस् हैन, जुनसुकै इनपुट डिभाइस होस्, यदि यहाँबाट कम्प्युटरले इन्फर्मेसन अथवा इन्स्ट्रक्सन चाहिँ कम्प्युटरमा ट्रान्सफर हुन्छ भनेदेखि त्यो डिभाइसलाई चाहिँ हामी के भन्छौँ? इनपुट डिभाइस भन्छौँ। सो देयर आर सेभरल इनपुट डिभाइस है, देयर आर सेभरल इनपुट डिभाइस. Major input device that we are using in our generation, major device, they are keyboard and mouse, right? They are major device, but other so many other devices are there. Let's start one by one. First one is keyboard. BOARD, keyboard. Okay? Keyboard भनेको चाहिँ it is the primary input device. Primary input device. Yes, before the invention of mouse and other input devices, first keyboard was made to give instruction to the computer, and it has several keys, and minimum there should be 104 keys minimum, minimum. एउटा स्ट्यान्डर्ड किबोर्ड हुनको लागि है, एउटा स्ट्यान्डर्ड किबोर्ड हुनको लागि देयर शुड बी 104 की, 104 वटा की चाहिँ मिनिमम हुनुपर्छ। त्योभन्दा बढी जति पनि हुन्छ, 150 वटा सम्म पनि हुन्छ। मल्टिमिडिया किबोर्डहरू भेट्यो भनेदेखि त्यसमा अझै बढी पनि हुन्छ है। तर एउटा स्ट्यान्डर्ड किबोर्ड हुन चाहिँ के कति रिक्वायर्ड छ भनेदेखि 104 की चाहिँ मस्ट हुनु पर्यो त्यहाँनेरि है। त्यसलाई हामी चाहिँ स्ट्यान्डर्ड किबोर्ड भन्छौँ। र पहिला सुरुमा अब किबोर्डको टाइप्स भनेको दुई खालको हुन्छ। एउटा क्वेट्री किबोर्ड भन्छ है, जस्तै क्वेट्री किबोर्डमा चाहिँ यो अहिले हामीले चाहिँ लेटेस्ट चलाउने भनेको क्वेट्री किबोर्ड भन्छ। क्वेट्री किबोर्ड भनेको चाहिँ स्ट्यान्डर्ड किबोर्ड हो। क्युडब्लु, हाम्रो यो माथिको ए भन्दा माथिको लाइनमा किबोर्डमा जे हुन्छ त्यो QWERTY भन्छ क्या। यसको फुल फर्महरू मिनिङहरू केही पनि छैन यो है, यो क्वेट्रीको मिनिङ केही पनि छैन। र यो किबोर्ड भनेको चाहिँ यो ASDFGS भने जस्तै हो, ZXCVBN भने जस्तै हो, यो केही पनि मिनिङ छैन। त्यो ट्याब भन्दा यतापट्टिको किबोर्डको लाइनमा यो कीहरू भएको हुनाले गर्दाखेरि यो किबोर्डको नामै क्वेट्री किबोर्ड भनेको छ। हामीले युज गर्ने सबै किबोर्ड चाहिँ के हो, अहिलेको क्वेट्री किबोर्ड हो। र पहिलाको किबोर्डहरू चाहिँ के हुन्थ्यो, ABCD वाला हुन्थ्यो, सिरियल्ली ABCDEFGH हुँदै हुँदै जेडसम्म हुन्थ्यो है। यो चाहिँ ABCD हुँदै हुँदै जेडसम्म हुन्थ्यो पहिलाको किबोर्ड। यसलाई चाहिँ स्ट्यान्डर्ड मानिन्नथ्यो त्यतिखेर। र अहिले चाहिँ आएर क्वेट्री किबोर्ड भनेको चाहिँ यो पोर्टेबल पनि हुन्छ र यसमा धेरैभन्दा धेरै कीहरू पनि हुन्छ, क्यारेक्टरहरू, अरू क्यारेक्टरहरू पनि यसमा, स्पेसल क्यारेक्टरहरू लाइक क्वेसन मार्क्स, कमा, इन्भर्टेड कमा, एम्परसेन्ट, पर्सेन्टेज, डलर, ह्यास, @ हैन, यस्तो खालको सिम्बलहरू हुन्छ। त्यसपछि आएर यो क्वेट्री किबोर्ड भयो। अब
किबोर्डमा चाहिँ अब यो एटी र एक्सटी अहिलेको किबोर्डको क्याटेगोरी छ। एउटा एक्सटी भन्ने छ, एक्सटी किबोर्ड हैन। अर्को छ एटी किबोर्ड हैन। त्यसपछि अर्को इन्हान्स्ड किबोर्ड है। अब यो पहिलेको एक्सटी किबोर्डमा चाहिँ जम्मा 85 वटा की हुन्थ्यो। यो किबोर्ड अहिले छैन, रिप्लेस भइसक्यो। त्यसपछि आएर एक्सटी भनेको एक्सटेन्डेड टेक्नोलोजी भन्छ है। एक्सटेन्डेड टेक्नोलोजी, यसमा चाहिँ 85 की हुन्थ्यो। एक्स्ट्रा टेक्नोलोजी पनि भन्छ कसैले। यसको एक्सटेन्डेड टेक्नोलोजीमा 85 हुन्थ्यो, यो अहिले आउट भइसक्यो, छैन। त्यसपछि आयो एटी किबोर्ड, यसमा चाहिँ 101 की हुन्थ्यो पहिला, यो पनि अहिले के भइसक्यो, आउट भइसक्यो। र अहिलेको हामीले यो चाहिँ इन्हान्स्ड किबोर्ड युज गर्छौँ। यसमा चाहिँ 104 प्लस हैन। यो बुकमा तिमीहरूको 103 दिएको छ, तर स्ट्यान्डर्ड किबोर्ड भनेको चाहिँ यो 104 चाहिँ हो। त्यो बुकमा भएको त्यो 103 लाई 104 बनाऊ। 104 प्लस चाहिँ की हुनुपर्छ यसमा, र त्यसलाई चाहिँ हामी इन्हान्स किबोर्ड भन्छौँ। र अहिले हामीले युज गर्ने सबै किबोर्डहरू चाहिँ जम्मै के हो, इन्हान्स किबोर्ड हो, विच हेज मोर देन 100, मिनिमम 104 त जुनमा पनि हुन्छ, र त्योभन्दा माथि जति पनि राख्न सकिन्छ। मल्टिमिडिया किबोर्ड भयो भनेदेखि त अझ धेरै चाहिँ 30, 40, 50 सम्म जान्छ है। यो भयो किबोर्ड। त्यसपछि अब अर्को इनपुट डिभाइस छ माउस। माउस भनेको चाहिँ हैन, यो बडो गजबको चिज हो यो माउस भनेको चाहिँ है। यो माउस चाहिँ कस्तो हुन्छ भने, पहिले मेकानिकल माउस पाउँथ्यो। यसले चाहिँ के गर्छ, यो सिग्नल पठाउँछ। इट सेन्ड्स signals to the computer। यसले चाहिँ इलेक्ट्रिक सिग्नल है, इलेक्ट्रिक सिग्नल्स टु द कम्प्युटर, र त्यो इलेक्ट्रिक सिग्नल चाहिँ इनपुटको रूपमा कम्प्युटरले अन्डरस्ट्यान्ड गर्छ है। अनि पहिले हुन्थ्यो मेकानिकल माउस। हामीले कम्प्युटर सिक्दाखेरि त्यतिखेर अप्टिकल माउस आएको थिएन, मेकानिकल माउस हुन्थ्यो। मेकानिकल माउसमा चाहिँ जस्तै यो माउस भयो भने यसको पछाडिपट्टि गुच्चा जत्रो यत्रो डल्लो हुन्थ्यो। त्यो डल्लो जति गुड्किन्छ त्यति माउसको पोइन्टर चल्थ्यो है। त्यो डल्लो गुड्किँदाखेरि माउसको पोइन्टर चल्थ्यो। त्यसपछि आएर त्यो रिप्लेस भयो। त्यसलाई चाहिँ एकदम डस्टले पनि हैन बिगार्थ्यो, छिटो बिग्रिन्थ्यो डस्टले गर्दाखेरि। अनि त्यो यो बल चाहिँ छिटो बिग्रिने हैन, कोरिने, त्यो कोरिने बित्तिकै बिग्रिन्थ्यो। त्यसपछि यो बल चाहिँ चारैवटा डिरेक्सनतिर जति मुभ हुन्थ्यो त्यति चाहिँ माउस पोइन्टर स्क्रिनमा चलेको देखिन्थ्यो। र अहिले चाहिँ कुन छ भने अप्टिकल माउस युज हुन्छ। अप्टिकल माउस हैन, मेकानिकल माउस अहिले पाउँदैन। अहिले चाहिँ सबै के हुन्छ, अप्टिकल माउस हुन्छ। र त्यो माउसमा चाहिँ यहाँनेरि एलइडी राखेको हुन्छ, र त्यो एलइडी लाइट हैन, यहाँनेर यो बिचमा हामीले कनेक्ट गर्ने बित्तिकै त्यहाँनेरि रातो रातो बत्ती बलेको देख्छौँ हामी। पहिला मेकानिकल माउसमा त्यस्तो हुँदैन थियो। र त्यो रातो बत्ती भनेको चाहिँ अप्टिकल लेजर, त्यो एलइडी हुन्छ त्यहाँनेरि हैन, लाइट इमिटिङ डायोड त्यो राखेको हुन्छ। र त्यो लेजर, त्यो लाइटको चाहिँ हामीले तल मुभमेन्ट गर्दा त्यो लाइटको प्रेसर घटी बढी हुन्छ, र त्यो प्रेसर कता मुभ गर्दा घट्छ, कता मुभ गर्दा बढ्छ, र त्यही अनुसारले त्यो माउस पोइन्टर चाहिँ जाने गरेको हुन्छ, घुम्छ। र माउसकै काम गर्छ ल्यापटपमा हुने टच प्याडले। टच प्याडमा पनि हाम्रो सेन्सर राखेको हुन्छ, त्यो सेन्सरले चाहिँ माउस पोइन्टरलाई चलाउने काम गर्छ। र यो माउस भनेको त्यो हो। त्यसपछि अर्को छ स्क्यानर। स्क्यानरले के गर्छ भन्दाखेरि क्याप्चर्स द
images or text from paper and convert it into digital form and sends to computer. हामीसँग पेपर छ अथवा पुरानो फोटोहरु छ, धुलाको फोटोहरु छ, त्यसलाई चाहिँ कम्प्युटरमा राख्नु पर्यो। कसरी गर्ने भन्दाखेरि स्क्यानरमा हामी राख्छौं, स्क्यान गर्छौं र त्यसपछि त्यसलाई डिजिटलमा कन्भर्ट गरेर अनि बल्ल फाइल बनाएर हामीले राख्छौं, उसमा कम्प्युटरमा राख्छौं। अब स्क्यानरको पनि दुईटा टाइप छ है। स्क्यानरको टाइप भनेको एउटा ह्यान्ड हेल्ड स्क्यानर भन्छ। ह्यान्ड हेल्ड स्क्यानर यो तिमीहरुको बुकमा छ कि छैन, छैन भनेदेखि पनि सम्झ। र अर्को फ्ल्याट बेड भन्छ, फ्ल्याट बेड स्क्यानर। ह्यान्ड हेल्ड स्क्यानर भनेको चाहिँ कस्तो भनेदेखि जस्तै टर्च लाइट जस्तो सानो हातले बोक्न मिल्ने, हातैमा उचाल्न मिल्ने सानो हुन्छ। त्यसले चाहिँ जस्तै बुकको कुनै स्क्यान गर्नु पर्यो भनेदेखि त्यो चाहिँ सर्र बुकमाथि यसरी कुदाइदिएपछि हैन, त्यो हामीले रोटी बेले जस्तो हुन्छ नि, रोटी बेल्दाखेरि त्यो माथि त्यो गुड्काउने हुन्छ नि, त्यो गुड्काउने सर्र बेले जस्तो, त्यस्तै सर्र त्यो टेक्स्ट माथि अथवा पिक्चर माथि गुड्काइदिएपछि त्यसले चाहिँ के गर्छ, स्क्यान गर्छ। त्यो चाहिँ ह्यान्ड हेल्ड भनेको यो पोर्टेबल हुन्छ। ह्यान्ड हेल्ड भनेको चाहिँ स्मल पनि हुन्छ, पोर्टेबल पनि हुन्छ, त्यसलाई गोजीमै बोकेर हिँड्न पनि सकिन्छ। अर्को फ्ल्याट बेड भनेको चाहिँ त्यो फोटोकपी मेसिन जस्तो हुन्छ तर प्रिन्टर जस्तो अलि सानो पातलो हुन्छ। त्यसमा चाहिँ हामीले फोटो अथवा त्यहाँ पेपर चाहिँ त्यही भित्र राखेर माथिबाट कभर गरेर अनि स्क्यान गर्ने हो फ्ल्याट बेड स्क्यानर है। यो स्क्यानर भनेको यो। अर्को जोयस्टिक छ। जोयस्टिक भनेको चाहिँ यो चाहिँ कस्तो भन्देखि कर्सर कन्ट्रोलिङ डिभाइस भन्छ। यो चाहिँ कर्सर कन्ट्रोलिङ डिभाइस। कर्सर कन्ट्रोलिङ डिभाइसले चाहिँ के गर्छ, स्पेशली यो चाहिँ स्पेशली युज्ड फर गेम्स, कम्प्युटर गेम्स को लागि चाहिँ युज हुन्छ। अब यसमा डिफरेन्ट की हुन्छ, बटन हुन्छ, त्यो बटनले चाहिँ कर्सर कन्ट्रोल गर्छ हैन। स्क्रिनमा चाहिँ कर्सर कन्ट्रोल गर्छ प्लस कमान्ड पनि दिन्छ। अब जोयस्टिकको डिफरेन्ट इलिमेन्ट हुन्छ, लाइक स्टिक हुन्छ, बेस हुन्छ, ट्रिगर हुन्छ, एक्स्ट्रा बटनहरु हुन्छ, अटो फायर स्विच हुन्छ हैन, यो थ्रोटल भन्ने हुन्छ, ह्याड स्विच भन्ने हुन्छ। अब यो जोयस्टिकको बारेमा मलाई भन्दा तिमीहरुलाई धेरै थाहा छ, तिमीहरु धेरै गेम खेल्ने मान्छे है। यो जोयस्टिक चाहिँ स्पेशली के हुन्छ, गेमहरुमा युज हुन्छ। अर्को छ लाइट पेन। लाइट पेन है। अब लाइट पेन भनेको चाहिँ कस्तो हुन्छ भने कस्तो हुन्छ, अब यो तिमीहरुलाई म देखाइदिन्छु है त लाइट पेन कस्तो हुन्छ। यस्तो हुन्छ, देख्दैछौ यहाँ मेरो ब्याकग्राउन्ड छ, है ब्याकग्राउन्ड हटाउँछु ल म। ब्याकग्राउन्ड भनेको नन गर्यो भने के हुन्छ, यस्तो हुँदो रहेछ है। देखिन्छ पेन यस्तो हुन्छ है। यो चाहिँ तिम्रो लाइट पेन हो। यसले म के गर्छु भन्दाखेरि यो स्क्रिनमा, टच स्क्रिनमा हामीले मजाले लेख्ने हो है। यसलाई टच पेन पनि भन्छ। यस्तो हुन्छ, यो पनि इनपुट डिभाइस नै हो। यसले हामीले टच स्क्रिनमा सर्र लेख्छौं, यसरी बोर्डमा टक्क यसरी हामीले लेख्छौं हैन। अहिले त्यसले लेखिरहनु भएको सर? अहिले यही पेनले हो लेखिरहेको छु। हैन होला, बत्ती त बलेको छैन। केमा? लाइट पेन युज गर्नु हैन? खै त बत्ती। अब यसमा मैले प्रसन्न लेख्नु पर्यो भने यसरी टक्कसँगले प्रसन्न लेख्नु। अर्कै छ सर मेरो मोटो छ यस्तो छ हो त्यो सर है। ए चाहिँ मेटे लेख्नु त कस्तो देखिन चाहिँ
हँ? मेटे लेखेर त कस्तो देख्दैछ तपाईँको ह्यान्डराइटिङ मेरो नाममा भने प्रसन्न ल ठिक छ यस्तो होला देखिया छैन ए ल देखेँ ओइ कस्तो ह्यान्डसम देखिरहेछ नाम कि यस्तो लेख्छ यस्तो पनि सही सक्छ नि हैन जे हो पनि त्यस्तै लेखिदिन्छ सर लेखाइदिनु उसले त बच्चामा त्यस्तै लेख्छु सर अहिले नि त्यस्तै लेखेर नि सक्छु त्यस्तै लेख्छु हो यो चाहिँ फाइनलै हो सर सर ट्याक्कै राइट उसले हो कालो पेनले लेखिदिन्छ सर लेखिदिन्छ है अब यो यस्तो हुन्छ सर तपाईँसँग यस्तो पेन कतिवटा छ हँ यसो एउटा दिनु न मलाई यस्तो पेन कतिवटा छ मलाई नि एउटा दिनु न भने यो उसमा पाइन्छ कहाँ भने नि मैले कहाँ किनेको भने नि चाबेल चोकमा त्यो रिजालको मोबाइल भन्ने पसल छ एउटा त्यहाँ गयो भने पाउँछ हजुर है टच ल्यापटप हो सागन किन्ने होइन हो सर टचको बल्ल छ भने मात्रै मोबाइलमा मोबाइल मिल्दैन होला किन किन्ने मोबाइलमा किन चाहियो त्यो मोबाइलको स्क्रिनै यत्रो हुन्छ कति लेख्नु त्यहाँ लेख्नै भ्याउँदैन त्यही त नि। गाह्रो छ नोकिया ट्याक यो भयो झन् गाह्रो अब यसको चाहिँ कस्तो हुन्छ भन्दाखेरि भित्तामा लेख्नु मिल्यो। ल अब यहाँ सुन है यसमा चाहिँ के हुन्छ भने जस्तै यो एलसिडी स्क्रिन प्रोजेक्टर यो यस्तोमा चाहिँ त्यो हामीले डिस्प्ले गराउनु पर्यो र टच स्क्रिन हाम्रो डिभाइसहरू छ भनेदेखि त्यस्तोमा युज गर्न सजिलो हुन्छ यो त्यसपछि अर्को छ एमआइसिआर एमआइसिआर भनेको चाहिँ म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन भन्छ रिकग्निसन अथवा रिडर पनि भन्छ यो चाहिँ स्पेसली इट इज युज्ड बाई ब्याङ्क्स हैन युज्ड इन ब्याङ्क्स ब्याङ्क्सले चाहिँ किन युज गर्छ भन्दाखेरि भेरिफाई द सिग्नेचर हैन सिग्नेचर भेरिफिकेसन गर्नलाई सिग्नेचर भेरिफिकेसन के भयो यसको धुलो लाग्यो सिग्नेचर भेरिफिकेसन गर्नको लागि चाहिँ यो एमआइसिआर युज हुन्छ है अनि कसरी भेरिफाई हुन्छ भन्दाखेरि एमआइसिआरमा चाहिँ त्यो हामीले जुन दिएको चेक हुन्छ त्यो चेक राखिदिइसकेपछि चेकको साइन चाहिँ उसले रिड गरेर त्यहाँ कम्प्युटरमा भएको साइन कम्प्युटरमा इनपुट गर्छ र त्यो कम्प्युटरमा भएको अलरेडी भएको साइन र त्यो म्याच गर्छ कि गर्दैन भेरिफिकेसन गर्ने काम गर्छ जब त्यो म्याच भयो भने बल्ल अनि ओके हुन्छ पैसा पाइन्छ त्यसपछि अर्को छ ओएमआर फुल फर्म के हो एमआइसिआर भनेको म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन ओके सर म्याग्नेटिक इङ्क क्यारेक्टर रिकग्निसन अथवा रिडर भने पनि हुन्छ रिडर है एमआइसिआर अर्को छ ओएमआर ओएमआर भनेको चाहिँ अप्टिकल मार्क रिडर अर रिकग्निसन भने पनि हुन्छ यसलाई रिकग्निसन यसले चाहिँ के गर्छ भनेदेखि यो पनि फोटोकपी मेसिन जस्तै हुन्छ जस्तै यो चाहिँ कलेजहरूले त्यसपछि यो लोकसेवा आयोगहरूले ठुल्ठुलो धेरै मान्छेको एक्जाम लिनु पर्यो भनेदेखि अब्जेक्टिभ क्वेसनको एक्जाम लिनु पर्यो भनेदेखि यो ओएमआर युज गर्छ ओएमआरले आन्सर सिट स्क्यान गरेर राखेको हुन्छ त्यसमा हामीले जस्तै यो आन्सर सिट भयो भनेदेखि यस्तो हुन्छ यो ए बी अनि यो सी अनि डी यसरी चाहिँ आन्सरको अप्सन हुन्छ जस्तै माथि क्वेसन हुन्छ अनि हाम्रो आन्सर चाहिँ यदि बी हो भने हामीले आन्सर लाउँदा यो पुरै कालो बनाउनुपर्छ यो बीलाई चाहिँ छोपिदिनुपर्छ जुन आन्सर ठिक हो त्यो आन्सरलाई चाहिँ यसरी पुरै छोपिदिएपछि ठ्याक्क त्यो ओएमआरले रिड गर्छ यसलाई अनि यदि बी को प्लेसको चाहिँ यो सर्कल भएर चाहिँ डार्क भएको छ भने उसले 1 मार्क्स पायो त्यसको सट्टा अर्कोमा छ भने मार्क्स पाएन अनि त्यो चाहिँ स्क्यान गरेर आन्सर सिट स्क्यान गरेर ओएमआरमा सेट गरिदिएको हुन्छ अनि ओएमआरमा हाम्रो आन्सर सिट लगेर चेक गर्दाखेरि त्यसमा कतिवटा चाहिँ त्यो कालो धब्बा म्याच गर्यो त्यति नै मार्क्स पाइने हो हैन त्यही भएर चाहिँ अब्जेक्टिभ क्वेसन चेक गर्नको लागि यो ओएमआर मेसिन चाहिँ राखेको हुन्छ अनि त्यो मार्क्स चाहिँ के हुन्छ सिधै त्यो मान्छे कसको कपी हो त्यसको डाटाबेसमा गएर त्यसको मार्क्स इन्ट्री हुन्छ स्कोर इन्ट्री हुन्छ र
यसलाई चाहिँ हामी ओएमआर भन्छौँ। अर्को छ ओसिआर। ओसिआर भनेको चाहिँ अप्टिकल क्यारेक्टर रिकग्निसन अथवा रिडर हैन, रिकग्निसन अथवा रिडर। यो भनेको चाहिँ जस्तै अघिको ओएमआर भनेको चाहिँ यो यस्तो मार्क मात्रै रिड गर्छ, टेक्स्ट रिड गर्दैन यसले हैन। यो कालो धब्बा यस्तो मार्क गरेको मात्रै रिड गर्छ। तर यो ओसिआरले चाहिँ क्यारेक्टरलाई रिड गर्छ। ओसिआर भनेको चाहिँ यो अप्टिकल क्यारेक्टर रिकग्निसन, यसले चाहिँ पढ्छ है। यसले चाहिँ पढ्ने हो। कुनै हामीले टेक्स्टलाई चाहिँ स्क्यान गर्नु पर्यो भनेदेखि लाइन बाई लाइन हामीले टेक्स्टलाई चाहिँ बुकमा भएको टेक्स्टलाई चाहिँ कम्प्युटरमा इन्ट्री गर्नु पर्यो भनेदेखि त्यो टाइप गरे जस्तै हो। ओसिआर भन्ने मेसिनमा लगेर सर राखिदिइसकेपछि त्यहाँको क्यारेक्टर जति सर र त्यसलाई टेक्स्ट फर्ममा इन्ट्री गरेर कम्प्युटरमा लगेर राखिदिन्छ है ओसिआरले चाहिँ। अर्को छ बिसिआर है। बिसिआर भनेको चाहिँ यो त तिमीहरूलाई थाहा होला, बार कोड रिडर। बारकोड रिडर भनेको चाहिँ बारकोड भनेको त तिमीहरूलाई थाहा छ, यस्तो लाइनै लाइन हुन्छ अनि यहाँनिर नम्बर हुन्छ हैन। यसलाई बारकोड भन्छौँ हामी। अनि यो बारकोड चाहिँ केमा हुन्छ भन्दाखेरि हामीले किन्ने कुनै पनि प्रोडक्टहरुमा चाहिँ त्यो बारकोड राखेको हुन्छ कम्पनीले। अनि त्यो बारकोडमा चाहिँ त्यो पुरै त्यो कम्पनीको अथवा त्यो प्रोडक्टको डिटेल सेट गरेको हुन्छ। र त्यो तिमीहरूले देखेको पनि छ होला, भाडबेटेनी सुपरमार्केटतिर गयो भने कुनै सामान तिमीहरूले किनेर ल्याउँछ अनि त्यो सामान चाहिँ काउन्टरमा ल्याएर दिएपछि त्यो एउटा त्यो सानो बारकोड रिडर, ह्यान्डहेल्ड बारकोड रिडर हुन्छ। कसै कुनै ठाउँमा ह्यान्डहेल्ड हुन्छ, कुनै ठाउँमा चाहिँ त्यो टेबल मुनि सिसा मुनि बत्ती बलिरहेको हुन्छ, त्यहाँ यसो लगेर देखाउँछ। अनि कुनैमा चाहिँ त्यो थर्मल गन जस्तो त्यहाँ ट्याक्क पार्छ, त्यो बारकोड देखाइदिएपछि अटोमेटिक त्यो इन्ट्री हुन्छ कम्प्युटरमा हैन। त्यसलाई हामी बारकोड भन्छौँ। यसले चाहिँ के गर्छ भन्दाखेरि यसले चाहिँ बारकोड रिड गर्छ। नाम जे छ त्यही गर्छ यसले। बारकोड रिडरले के गर्छ, बारकोड रिड गर्छ। त्यो रिड गरेकोलाई कम्प्युटरमा ट्रान्सफर गरिदिन्छ। त्यसपछि अर्को छ डिजिटल क्यामेरा। अब यो डिजिटल क्यामेरा र टच स्क्रिन चाहिँ यो अलिक गजबको खालको छ है। त्यो चाहिँ यो दुईटा लास्टमा पढौँला। त्योभन्दा अगाडि टच प्याड TOUCH टच प्याड भनेको चाहिँ जेनरली टच प्याड केमा हुन्छ, ल्यापटपमा हुन्छ। ल्यापटप कन्टेन्स इट हैन। यसलाई चाहिँ यो चाहिँ ल्यापटपमा हुन्छ। यसको काम भनेको माउसको काम जे हो, टच प्याडको पनि काम त्यस्तै हो। यसरी चलाउने, माउस जसरी चलाइन्छ टच प्याड पनि त्यसरी नै चलाइन्छ। बट के हुन्छ, इट ह्याज टच सेन्सिटिभ प्याड। यो टच प्याडको तल चाहिँ एउटा सेन्सिटिभ सेन्सर राखेको हुन्छ, SENSOR सेन्सर राखेको हुन्छ। त्यो सेन्सरले चाहिँ हाम्रो हातको मुभमेन्ट देखाउँछ है। ओए कपी सपी छैन, सुतेर हेरिरहेको छैन सोनम, यसो इम्पोर्टेन्ट पोइन्ट टिप्नु छैन तँलाई भाते, सिरकभित्र बसेर बस्छस्। अनि यसमा चाहिँ के हुन्छ, सेन्सर हामीले टच गर्ने बित्तिकै त्यो सेन्सर एक्टिभेट हुन्छ र त्यसले हाम्रो हातले त टच गरेको मोसनलाई चाहिँ त्यसले डिजिटल फर्ममा कन्भर्ट गर्छ र त्यो कम्प्युटरमा सेन्ड गर्छ टच प्याडले। अर्को छ ट्र्याक बल। कति मिनट बाँकी छ? 6 मिनट है, सकिहाल्छ। ट्र्याक बल भनेको चाहिँ यो पनि इनपुट डिभाइस हो। यो ट्र्याक बल अहिले पाउन छोडिसकेको छ हैन, पोइन्टिङ डिभाइस। अनि यो स्क्वायर क्राडल भित्र चाहिँ यो कस्तो हुन्छ भन्दाखेरि हैन, यहाँनिर एउटा बल हुन्छ, यसलाई हामीले मुभ गर्ने हो।
यसलाई हामीले फिङ्गरले यता चलायो भनेदेखि माउस पोइन्टर यतै गर्छ, यता चलाए यतै गर्छ, यता चलाए यतै पठाइन्छ, यता चलायो भने यो जता पनि डिरेक्सनमा हामीले मुभ गर्न सकिन्छ र जुन डिरेक्सनमा हामी मुभ गर्छौँ माउस पोइन्टर पनि के हुन्छ त्यही डिरेक्सनमा मुभ हुन्छ है यो ट्र्याक बलले। अब यो ट्र्याक बल पहिले ल्यापटपमा सानो एउटा ल्यापटपको बिचमा हुन्छ, त्यसलाई ट्र्याक प्याड पनि हुन्थ्यो। त्यो अचलभरि चाहिँ आउन छोडेको छ। मेरो पुरानो ल्यापटपमा छ यो ट्र्याक बल होइन, आइबिएमको यो 50 GB हार्ड डिस्कवाला 256 MB ऱ्यामवाला पुरानो ल्यापटपमा त्यो पाउँछ। अनि त्यसपछि अब अर्को इनपुट डिभाइस भनेको यो हाम्रो एटिएम कार्डहरू, स्मार्ट कार्डहरू होइन, स्मार्ट कार्ड भन्छ। स्मार्ट कार्ड पनि इनपुट डिभाइस नै हो। हामीले कार्ड एटिएम मेसिनमा चाहिँ अथवा त्यो कार्ड रिडरमा हामीले कार्ड स्वाप गरिसकेपछि त्यहाँनिर एउटा डाटा इन्ट्री हुन्छ र त्यहाँबाट हामीले कुनै पेमेन्टहरू हामी गर्न सक्छौँ। त्यो स्मार्ट कार्डहरू त्यो जम्मै के हो, त्यो इनपुट डिभाइस हो। अब अर्को यो दुईटा इनपुट डिभाइस तिमीहरूको बुकमा दिएको छ होइन, डिजिटल क्यामेरा र टच स्क्रिन भनेर दिएको छ। एउटा छ डिजिटल क्यामेरा, अर्को छ टच स्क्रिन। टच स्क्रिन इनपुट डिभाइस भनेर दिएको छ तिम्रो बुकमा है। तर यो खासमा के हो भनेदेखि यो दुईटा इनपुट डिभाइस पनि हो, आउटपुट डिभाइस पनि हो है। इनपुट र आउटपुट दुईटै डिभाइस हो क्या यो चाहिँ। किन त्यस्तो हो भनेदेखि हामीसँग डिजिटल क्यामेरा छ भने है, सपोज यहाँ हेर है, यो डिजिटल क्यामेरा छ भने यसमा हामीले के गर्न सक्छौँ होइन, यो जस्तै यो डिजिटल क्यामेरा भयो भने यसमा हामीले फोटो पनि खिच्न सक्यौँ होइन, र त्यो फोटोलाई यदि कम्प्युटरमा राख्यौँ भनेदेखि देखिन्छ है, यसको यहाँ स्क्रिन हुन्छ नि, ट्याक्क यहाँ स्क्रिन हुन्छ होइन, यो स्क्रिन देख्यो नि है, यो स्क्रिन हुन्छ टक्क। अब यसले हामीले फोटो खिच्ने हो भनेदेखि इनपुट गर्छ अनि यही डिस्प्लेमा देखाउँछ क्या यसले होइन, यो डिस्प्लेमा यसरी देखाउँछ है। अब यो इनपुट डिभाइस हो कि आउटपुट डिभाइस त यसलाई के भन्ने है, इनपुट डिभाइस कि आउटपुट डिभाइस? फोटो खिच्यो इनपुट, यही डिस्प्लेमा देखिन्छ आउटपुट। दुईटै इनपुट पनि हो आउटपुट डिभाइस पनि हो डिजिटल क्यामेरा है। अनि अब फोटो मात्रै खिच्ने हो, यसमा नहेर्ने हो भने इनपुट डिभाइस भयो। फोटो खिच्ने यसैमा डिस्प्ले गर्ने हो भने आउटपुट डिभाइस भयो। त्यही भएर यसलाई हामी आइओ डिभाइस भन्छौँ। यसलाई आइओ, इनपुट प्लस आउटपुट दुईटै है, आइओ डिभाइस। त्यस्तै अब टच स्क्रिन पनि त्यस्तै हो होइन। डिस्प्ले नभए हामीले टचै गर्दैनौँ, टच गर्ने ठाउँमा छुने बित्तिकै के हुन्छ, डिस्प्ले पनि भइहाल्छ, चेन्ज भइहाल्छ, त्यसको एक्सन हामीले देखिहाल्छौँ होइन। जस्तै मैले इनपुट यो टचमा यसरी छोएँ, यहाँ लाइन तान्यो, त्यो लाइन पनि त्यही ठाउँको ठाउँ डिस्प्ले भयो। के हो त्यो होइन, इनपुट। यसरी मैले टच गरेँ इनपुट भयो, डिस्प्ले त्यही तुरुन्तै डिस्प्ले भयो। आउटपुट पनि त्यही भयो भनेको एकै ठाउँबाट एउटै डिभाइसले यही स्क्रिनले होइन टच पनि गर्यो, त्यसपछि डिस्प्ले पनि एकै ठाउँ गर्यो भने यो दुईटा चाहिँ के हो, इनपुट आउटपुट डिभाइस भनेर हामीले याद गर्नुपर्छ। बुकमा चाहिँ इनपुट डिभाइस भित्रै दिएको छ, तर यसलाई हामी बुझ्दाखेरि त्यसरी बुझ्ने, इनपुट आउटपुट दुईटै डिभाइस हो यो। आज यति गरौँ, इनपुट डिभाइस सक्यो। माइक्रोफोन एउटा बाँकी रहेछ। माइक्रोफोन त अब त्यसले चाहिँ साउन्डलाई के गर्छ, डिजिटल फर्ममा, एनालग साउन्डलाई डिजिटल फर्ममा कन्भर्ट गर्छ माइक्रोफोन होइन। यस्तो साउन्ड वेभ साउन्डलाई चाहिँ के गरिदिन्छ, यो माइक्रोफोनले चाहिँ कन्भर्ट गरेर 1 अथवा 0 बाइनरी फर्ममा कन्भर्ट गरिदिन्छ है। यो माइक्रोफोनले त्यो गर्छ। अडिएबल साउन्ड भोइसलाई चाहिँ डिजिटल फर्ममा कन्भर्ट गरेर कम्प्युटरमा इन्ट्री गरिदिन्छ। ल सबैले भिडियो अन गर त, 1 मिनेट बाँकी छ।